भाले पोथीको कुरा आउँछ तब यी कुराहरू ख्याल गर्नै पर्ने हुन्छ। किन भन्दाखेरि राम्रो रिजल्टको लागि त राम्रो चिज चाहियो नि त। सबै अन्डा कोरल्दैन, मेसिनमा राख्दाखेरि अन्डा किन कोरल्दैन वा ओथारो राख्दाखेरि किन कोरल्दैन, एउटै मेसिनमा एकै लटमा निकाल्नुभयो भने पनि त्यो राम्रो मानिन्छ। हेलो नमस्ते साथीहरू, तपाईँहरूलाई अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, यस च्यानलमा हामीले इन्क्युबेटर, त्यस्तै ह्याचरी मेसिन र सुकुटी मेसिन जन्य भिडियोहरू प्रस्तुत गर्ने गर्दछौँ। त्यस्तै यसमा लाग्ने पार्ट्सहरू र किसानको फार्ममै गएर उहाँहरूको फार्मको भिडियोहरू पनि ससानो भिडियोहरू हामीले प्रस्तुत गर्ने गर्दछौँ। आजको भिडियो चाहिँ सबै अन्डा कोरल्दैन, मेसिनमा राख्दाखेरि अन्डा किन कोरल्दैन वा ओथारो राख्दाखेरि किन कोरल्दैन भन्ने कुरामा हामीले फोकस गरिरहेका छौँ आजको भिडियोमा चाहिँ। किन भन्दाखेरि कतिपय साथीहरूले प्रश्न गर्नुहुन्थ्यो हिजो अस्ति, त्यही भएर मैले चाहिँ भिडियो बनाऊँ भनेर चाहिँ मलाई जिज्ञासा लाग्यो र त्यही अभिलाषासहित मैले भिडियो बनाउँदैछु। वास्तवमा मान्छेहरूले आफ्नो जोडी सिलेक्सन गर्दाखेरि, जब वर वधु सिलेक्सन गर्दाखेरि कस्तो खालको सिलेक्सन गर्छ हो, ठ्याक्कै यसमा पनि त्यही कुराले भूमिका खेल्दछ। किन भन्दाखेरि जब प्रजननको कुरा आउँछ, ब्रिडर्सको कुरा आउँछ, अर्थात् भाले पोथीको कुरा आउँछ, तब यी कुराहरू ख्याल गर्नै पर्ने हुन्छ। किन भन्दाखेरि राम्रो रिजल्टको लागि त राम्रो चिज चाहियो नि त, जसले गर्दाखेरि राम्रो रिजल्ट दिन सकोस्। अब यसलाई अझ सरल तरिकाले बुझ्ने हो भने कुनै पनि भाले वा पोथी एउटा मात्रै अबला भयो भने त्यसले राम्रो रिजल्ट नदिन सक्छ। त्यही भएर सकेसम्म प्रकृतिको जुनसुकै जीवले पनि पोख्त खालका र परिपक्व खालका आफ्ना जोडीहरू खोज्ने गर्दछ हो। मैले त्यही प्रसङ्ग आजको यस भिडियोमा जोड्दैछु। किन भन्दाखेरि एउटै उमेर समूहको, जस्तो कुखुराहरूको केसमा कुरा गर्ने हो भने, अरू पशुपन्छीको कुरा गर्ने हो भने, एउटै उमेर समूहको प्रजनन भयो भने राम्रो मानिँदैन। किन भन्दाखेरि भाले अलिकति परिपक्व चाहिन्छ वा क्रस गर्न सक्यो भने पनि हुन्छ। जस्तै छरछिमेकको भाले अलिकति म्याच्योर छ भने आफूसँग भएको पोथी त्यसरी क्रस गराउन सकिन्छ वा किनेर ल्याएर त्यसमा अनुपात पनि मिलाउन सकिन्छ। त्यस्तै पोषणको कमी भयो भने पनि समस्या आउँछ। तन्दुरुस्त हुनलाई, शरीरको विभिन्न अङ्गले राम्रो काम गर्नलाई पोषण चाहिन्छ र पोषण भएन भने कार्यहरू, जुन अङ्गले गर्नुपर्ने कार्यहरू छ त्यसले गर्न सक्दैन। उदाहरणको लागि भिटामिनको कमी हुनसक्छ वा जस्तो अन्डाहरूमा कुरा गर्ने हो भने कहिलेकाहीँ सेल एकदमै नरम खालका अन्डाहरू दिने गर्दछ, अर्थात् क्याल्सियमको कमी भयो भने पोथीहरूले त्यस्तो गर्ने गर्दछ। र क्याल्सियमकै कमी भयो भने चाहिँ आफ्नै अन्डा पोथीले वा कुखुराहरूले खाने गर्दछ। कतिपय साथीहरूले देख्नुभएको छ, त्यस्ता खालका घटनाहरू आफ्नै आँखा अगाडि पनि देख्न सकिन्छ यदि तपाईँ कुखुरा पालक किसान हुनुहुन्छ भने। त्यस्तै थारो पोथी वा भर्खरैका पोथीले पनि अन्डा दियो भने पनि समस्या आउँछ, यस्ता खालका पोथीहरूको अन्डा राख्यो भने। र यही कुरा चाहिँ भालेमा पनि दोहोरिन्छ। यदि एकदमै बुढो भाले वा भर्खरै बाँच्न थालेको छ भने त्यसको जुन प्रजनन सेलहरू हुन्छ, कोषहरू हुन्छ, तिनीहरू परिपक्व हुँदैन र चल्लाहरू जन्मियो भने अलिकति कमजोर हुनसक्छ वा भाले मिस पनि हुनसक्छ, अर्थात् नलागेको पनि हुनसक्छ। त्यस्तै भाले र पोथीको अनुपात हामीले मिलाउन सकेनौँ। उदाहरणको लागि तपाईँलाई मैले प्रस्तुत गर्दैछु, भिडियोमा पनि देख्न सक्नुहुन्छ। धेरै भालेको मात्रा हुनु वा थोरै पोथी हुनु, त्यस्तै धेरै पोथी हुनु र भाले एकदमै कम हुनु, त्यस्ता खालका समस्याहरू आउन सक्छ। धेरै भाले भयो भने चाहिँ पोथीलाई हैरान गर्ने, त्यस्तै थोरै भाले भयो भने जति मात्रामा भालेको समूह हुनु पर्थ्यो, भालेको
उपस्थिति हुनु पर्थ्यो त्यति मात्रा भएन भने ती खालका पोथीहरूले दिएको अन्डामा भाले नलागेको पनि हुन सक्छ। त्यस्तै खोरमा सरसफाइ गर्न चुक्यौँ भने रोग लागेको हुन सक्छ वा रोगको संक्रमण हुन सक्छ। बेला बेलामा सुनिन्छ फलानो जातको रोग आयो, त्यस्ता खालका हल्लाहरू सुनिन्छन् सोसियल मिडिया टिकटकहरूमा। त्यस्ता खालका कुराहरू तपाईहरुले प्रत्यक्ष भोग्नु भएको छ। मैले प्रजननको कुरा जोडिसके। अब दोस्रोमा जुन अन्डा पारिसक्यो त्यसलाई राख्ने वा ओसार पोसार गर्दाखेरि पनि समस्या आउँछ। तपाईले सबसे बुझ्नै पर्ने कुरा चाहिँ के छ भन्दाखेरि अन्डाहरू लोकल कुखुराको लोकल जातको वा रैथाने जातका जुन कुखुराले पारेका अन्डा छन् ती खालका अन्डाहरू पनि अहिले एकदमै अभाव छ बजारमा र धेरै टाढा टाढाबाट मगाउने गर्छन्। यसरी टाढाबाट मगाउँदाखेरि राम्रो प्याकिङ गरेर लान सकिएन भने त्यसमा जुन रानो हुन्छ अर्थात् अन्डाभित्रको जुन बच्चा हुन सक्ने जुन कोष विकास गरेको हुन्छ भाले र पोथी मिलेर त्यो हल्लिन जान्छ वा जुन पहिलो भागमा ती कोष हुन्छ त्यो मिसिन गएर अन्डा हल्लिएको छ भने त्यस्ता खालका अन्डाहरूमा चल्ला पलाउँदैन र फलस्वरूप यी लामो दूरीको यात्रा गर्दाखेरि राम्रो प्याकिङ भएन भने त्यस्तो खालको समस्या आउन सक्छ। र अन्डा भण्डारण गर्दाखेरि धेरै लामो समयको अन्डा चाहिँ ह्याचरीमा हालियो वा पोथीलाई ओथार दियो भने पनि हुँदैन। कम्तीमा 2 दिन अन्डालाई राखेर राख्नुपर्छ र बढीमा चाहिँ 2 हप्तासम्मको अन्डा लिन सकिन्छ। एकदमै उत्तम मान्ने हो भने 10 दिनसम्मको अन्डालाई चाहिँ राम्रो मानिन्छ, चाहे ह्याचरीमा हाल्नुहोस् वा पोथीलाई ओथार दिनलाई होस्। त्यस्तै नेपाल भौगोलिक हिसाबले हेर्ने भने एकदमै चिसो एकदमै तातो हुने खालको वातावरण छ। तराईमा एकदमै तातो हुन्छ, त्यस्तै पहाडमा ठिक्कको वा एकदमै चिसो हुने खालको वातावरण पनि हुन्छ। अन्डाको भण्डारण गर्ने क्रममा यसरी एकदमै तातो हुने खालको वातावरण छ भने एकदमै तातो राप आउने खालको टिन जस्ता भएको छानो भएको घरमा राखिएको छ भने त्यसले डाइरेक्ट हिटले गर्दाखेरि चल्ला बन्दै गरेको पनि हुन सक्छ अन्डामा। जस्तो 45 डिग्री सेल्सियस तराईको नेपालगञ्जको तापक्रम बेला बखत सुनिने गरिन्छ। त्यस्तै 35 डिग्री सेल्सियससम्म पुग्यो भने चाहिँ अन्डामा चल्ला पलाउन थाल्छ। त्यही भएर कति टेम्परेचर भइरहेको छ त्यस्ता खालका कुराहरूमा पनि विशेष जोड दिनुपर्छ। एकदमै तातो हुने खालको वातावरण छ भने सकेसम्म खाटमुनि वा जमिनको सतहमा राख्न सक्यो भने डाइरेक्ट तातो हुन पाउँदैन। र भण्डारणकै कुरा गर्दै गर्दाखेरि अन्डामा 2 भाग हुन्छ। चुच्चो परेको भाग जहिले पनि तल फर्काउनु पर्छ। यसो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जुन अन्डाको ठुलो भाग हुन्छ त्यसमा चाहिँ सास फेर्ने बन्द छ, एयर स्याक भन्छ इङ्ग्लिसमा भन्दाखेरि, हावा रहने खालको अक्सिजन लिने ठाउँ रहन्छ चल्लालाई र त्यो ठाउँबाट चाहिँ उसले सास फेर्छ। त्यही भएर त्यो तल गरिदियो भने चाहिँ ठुलो भाग चाहिँ तल गरेर चुच्चो माथि फर्कायो भने चाहिँ माल पोजिसन भनेर भन्छ, अर्थात् त्यसको पोजिसन नमिल्न सक्छ। जुन सुताई वा रखाइको अवस्था छ अन्डाको त्यो मिलेन भने पनि समस्या आउँछ। त्यही भएर अन्डा जहिले पनि चुच्चो भाग चाहिँ तल राख्ने, अन्डाको क्यारेटहरूमा राख्ने गरिएको छ भने चुच्चो भाग चाहिँ जहिले पनि तल राख्नु पर्छ। अन्डाको कुरा गरिराख्दाखेरि कत्रो साइजको छ, नर्मल छ कि छैन, एबनर्मल पो छ कि, जस्तो उदाहरणको लागि एकदमै सानो एकदमै ठुलो खालको अन्डा पो हो कि वा माटो हिलो लागेको अन्डा पो हो कि, त्यो सबै चिजमा विचार गर्नुपर्छ। किसान साथीहरूले के गर्नुहुन्छ भन्दाखेरि एकदमै सानो खालको अन्डा पनि हालिदिनुहुन्छ, एकदमै ठुलो खालको अन्डा, त्यस्तै आकार नमिलेको चर्केको फुटेको खालका अन्डाहरू पनि हाल्ने गर्नुहुन्छ। र यसरी सबै अन्डालाई हालिदिँदाखेरि तिनीहरू वास्तवमा अघि भनेका बुदाहरू
मिट हुन जान्छ। किन भन्दाखेरि सानो अन्डा दिने कसले हो? भर्खरकै पोथीले दिने हो। त्यस्तै ठुलो अन्डा, एकदमै ठुलो खालको सेप नमिलेको अन्डा कसले दिन्छ? जो बिरामी छ वा एकदमै बुढो परेको पोथीहरू छ भने त्यस्तो खालको पोथीले दिने गर्दछ। मैले दुईटा पोइन्ट प्रस्तुत गरिसकेँ। दुईटा टपिकमा एउटा प्रजननको कुरा गरेँ, त्यस्तै अन्डा भण्डारण र ओसार पसारको कुरा गरेँ। अब यो दुईटा कुरा चाहिँ किसानको हातमा भर पर्छ, विशेष गरेर किसानको हातमा भर पर्छ। र तेस्रो कुरा भनेको मेसिनमा, जब मेसिन चलाउने मान्छेले चाहिँ यो कुरामा चाहिँ विचार गर्नुपर्छ। मेसिन चलाउँदाखेरि, मेसिनमा राख्दाखेरि चल्ला कोरल्ने मेसिन, ह्याचरी मेसिन, इन्कुबेटर भनेर भनिन्छ। यसमा तापक्रम, आर्द्रता, भेन्टिलेसन यो तीनटा कुरा त अनिवार्य छँदैछ। र ह्याचिङ गर्ने प्रोसेस, जुन एउटै लटमा अन्डा राख्ने प्रोसेस छ, त्यो कुरालाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। मैले तपाईँलाई जानकारी गराउँदैछु। टपिक वाइज आउँदाखेरि जस्तो तापक्रमको कुरा गर्ने हो भने धेरै तातो वा धेरै चिसो हुनु हुँदैन मेसिनभित्र। जस्तो यसलाई इङ्ग्लिसमा चाहिँ हट वा कोल्ड स्पट्स इन इन्कुबेटर भनेर भनिन्छ। यस्तो भयो चिम वा हिटरको ठाउँमा, नजिकै आसपास हिटर वा चिमको आसपास धेरै तातो हुनु, त्यस्तै अलि पर इन्कुबेटरभित्र चाहिँ तापक्रम नपुग्नु। यो भनेको चाहिँ कस्तो भन्दाखेरि प्रशस्त मात्रामा जति फैलिनु पर्ने थियो हावा, घुम्नु पर्ने थियो वा फैलिनु पर्ने थियो तातो हावा, त्यो फैलन नसक्नु नै हट स्पट र कोल्ड स्पट हुनु हो। त्यस्तै ह्युमिडिटीको कुरा गर्ने हो भने मैले अघि पनि कुरा गरेँ, भौगोलिक हिसाबले नेपाल पहाड, हिमाल, तराई जुन 3 किसिमको छ र यो 3 किसिमको वातावरणमा आफ्नो आफ्नो ठाउँमा परिवेशमा चाहिँ आर्द्रता विभिन्न किसिमको रहेको हुन्छ। जस्तो तराईमा आर्द्रता कम रहन्छ। यो तापक्रम र आर्द्रताको रिलेसन मैले अर्को भिडियोमा पनि गरेको छु, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। ती भिडियोहरूको लिङ्क राख्छु, त्यो तपाईँले आवश्यकता अनुसार हेर्न सक्नुहुन्छ। कुरा गर्दै थिएँ आर्द्रताको। आर्द्रता वास्तवमा तपाईँले इन्कुबेटरमा सुरुमै धेरै राखिदिनु भयो भने पनि समस्या आउँछ र थोरै राख्नुभयो भने पनि समस्या आउँछ। कति राख्दाखेरि चाहिँ उपयुक्त हुन्छ वा कसरी चाहिँ राख्न सकिन्छ? जस्तो आर्द्रता राख्नु पर्यो भने मिनिमम 35 राख्न सकिन्छ। त्यस्तै इन्कुबेसनमा अर्थात् अन्डा हातले पल्टाइरहन्जेलसम्म वा मेसिनमा अन्डा पल्टाउन्जेलसम्म 18 दिनसम्म, कुखुराको कुरा गर्दैछु मैले, 18 दिनसम्म राख्दै गर्दाखेरि 35 देखि लिएर 45 वा 50% राख्न सक्यो भने एकदमै राम्रो मानिन्छ। अब केले हेर्ने आर्द्रता भन्दाखेरि हाइग्रोमिटर आउँछ, डिजिटल हाइग्रोमिटर, तापक्रम आर्द्रता देखाउँछ। त्यस्तो खालकोले पनि देखाउँछ वा तपाईसँग भएको मेसिनमै पनि आर्द्रता देखाउन सक्छ। तपाईँले DIY इन्कुबेटर बनाउनु भएको छ भने त्यस्तो केसेसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि डिजिटल हाइग्रोमिटर राख्न सकिन्छ। र तपाईँले यो कुरा राख्दै गर्दाखेरि आर्द्रता बनाउने कुरा चाहिँ के छ भन्दाखेरि पानी चाहिँ जुन राखिन्छ त्यो नै आर्द्रता हो। मेसिनभित्र पानीको मात्रा राखिन्छ, त्यो मात्राले गर्दाखेरि पानी चाहिँ बाफ बनेर उड्छ, भित्र फैलिन्छ, जसले गर्दाखेरि तिनीहरू चल्लाहरूले राम्रो फङ्सन गर्छ। उनीहरूको शरीरले श्वास प्रश्वास राम्रो गर्छ, त्यस्तै पसिना निकाल्न पाउँदैन, उनीहरूको चल्लाको शरीरबाट पसिना निक्लिन पाउँदैन। र यसरी विभिन्न किसिमका उनीहरूको कार्यहरू चाहिँ, फङ्सनहरू चाहिँ मेन्टेन हुन्छ। त्यस्तै भेन्टिलेसनको कुरा गर्ने हो भने आवश्यक मात्रामा भेन्टिलेसन पुगेन भने चाहिँ समस्या आउँछ, चल्ला कमजोर जन्मिन सक्छ। त्यही भएर बन्दै त्यो चल्लाहरू चाहिँ भेन्टिलेसन नपुगेको कारणले कमजोर हुन सक्छ र त्यस्तो खालको केसेसमा चाहिँ आवश्यक मात्रामा प्वाल बनाउन सकिन्छ, इनलेट र आउटलेट राख्न सकिन्छ। र अन्तिम कुरा मैले के जोड दिँदैछु भन्दाखेरि अन्डा एउटै मेसिनमा ह्याच गर्ने हो भने सकेसम्म एउटै लटमा
एकैचोटि एकै समयमा निक्लिने खालको अन्डा राख्नुपर्छ। जस्तो उदाहरणको रूपमा कुरा गर्ने हो भने बट्टाइको मात्रै हाल्ने हो भने बट्टाइको मात्रै हाल्नु पर्यो, कुखुराको हाल्ने हो भने कुखुराको मात्रै हाल्नु पर्यो, वा हाँसको मात्रै हाल्ने हो भने हाँसको मात्रै हाल्नु पर्यो, वा तपाईँले सक्नुहुन्छ भने त्यसको समय एउटै समयमा निक्लिने गरी तपाईँले अगाडि पछाडि गरेर हाल्न सक्नुहुन्छ। यसरी राख्दाखेरि चाहिँ त्यो चाहिँ राम्रो मानिन्छ। होइन भने दुईवटा इन्क्युबेटर, एउटा इन्क्युबेसनको लागि छुट्टै र एउटा ह्याचरको रूपमा छुट्टै राख्न सकिन्छ, वा एउटै मेसिनमा एकै लटमा निकाल्नुभयो भने पनि त्यो राम्रो मानिन्छ। साथीहरू, मैले तपाईँलाई कुखुरादेखि लिएर मेसिनसम्मको कुरा गरिसकेँ र ओसार पोसारको कुरा गरिसकेँ। तपाईँलाई कुनै पनि जिज्ञासा छ भने तपाईँले लेख्न नभुल्नुहोस्, लेख्नुहोस्, अवश्य लेख्नुहोस्, ताकि मैले फलानु साथीले चाहिँ यस्तो खालको कमेन्ट गर्नुभयो, कुनै समस्या भोग्नु भएको छ भने पनि लेख्नुहोस्। र तपाईँहरूलाई रेडिमेड मेसिन चाहिन्छ भने अबिराम एग्रोटेकलाई सम्झाउन सक्नुहुन्छ। अबिराम एग्रोटेकले विगत 4 वर्षदेखि नेपाली माटोलाई सुहाउँदो, नेपालीले चलाउन सक्ने खालका, नेपालीको बजेटमा पुग्ने खालको मेसिन बनाइरहेको छ। त्यही भएर तपाईँहरूलाई आवश्यक परेको मेसिन, क्षमता अनुसारको मेसिन तपाईँले कन्ट्याक्ट गरेर उपलब्ध गराउन सक्नुहुन्छ। र कन्ट्याक्ट नम्बर तपाईँले डिस्प्लेमा पनि देख्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा पनि देख्न सक्नुहुन्छ। आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।